हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आज म अनलाइन फर्मको स्टेप बाइ स्टेप प्रोसिड्युर बताउन गइरहेको छु, जसमा चाहिँ खुलामा 40 वटा अनि महिलामा 9 वटा, जनजातिमा 9 वटा, मधेसीमा 4 वटा गरेर सब इन्जिनियरको सिट बागमती प्रदेशले खुलाएको छ। यो प्रदेश लोकसेवाको अनलाइन साइटबाट तपाईहरु फर्म भर्न सक्नुहुन्छ। कसरी भर्ने सबै प्रोसिड्युर यो भिडियोमा हुनेछ। सबै डाउट तपाईहरुको क्लियर हुनेछ र फर्म चाहिँ आसानी तरिकाले चाहिँ इजी मेथडबाट तपाईहरु भर्न सक्नुहुन्छ। अब कसरी भर्ने त्यसको लागि एउटा भिडियो म्यानुअल भिडियो म अपलोड गरेको थिए। ppsc को online.bagmati.gov.np बाट तपाईहरु भर्न सक्नुहुन्छ। यो ppsc online.bagmati.gov.np बाट तपाईहरु रेजिस्टर्ड गरेर तपाईहरुको आईडी, युजर नेम र पासवर्ड तपाईहरुको मेलमा आउँछ र त्यो मेलमा आएपछि सबभन्दा पहिला दर्ता गर्नु होला त्यसमा गएर। अनि त्यो यदि त्यो आइसकेपछि तपाईहरु आफ्नो प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ। जस्तो कि तपाईहरु प्रोफाइलमा आफ्नो नाम अनि सबै डिटेल्सहरु भरेर हैन, अनि त्यसपछि अतिरिक्तमा गएर हैन, अर्को गर्दा अतिरिक्त वाला आउँछ। अतिरिक्तमा चाहिँ जातहरु, धर्महरु हैन, रोजगारको अवस्था सबै चाहिँ जसको जात चाहिँ यसमा हुँदैन त्यस उहाँहरुले अन्यमा क्लिक गरेर कुन जात हो त्यो खुलाउनु। धर्म पनि यस्तै गर्नु। अनि त्यसपछि रोजगार छ कि छैन, बेरोजगारमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अनि भाषा चाहिँ आफ्नो भाषा चाहिँ सिलेक्ट गर्नु होला। अनि शारीरिक अवस्थामा चाहिँ होइन भनेर हो भने हो, होइन भने होइन त्यो चाहिँ गर्नु होला। र जनजाति हो भने जनजातिको प्रमाण चाहिँ अपलोड गर्नु। मधेसी हो भने मधेसीको पीडीएफ को प्रमाण अपलोड गर्नु र सबैको चाहिँ 500 केबी भन्दा कमको चाहिँ हुनु पर्यो। त्यो छैन भने तपाईहरु त्यसलाई कम्प्रेस गर्न सक्नुहुन्छ अनलाइन। अनि सम्पर्क मितिमा गएर यो सम्पर्क जुन छ थर्ड स्टेप छ सम्पर्कमा आफ्नो इमेल एड्रेस अनि प्रदेश अनि जिल्ला अनि नगरपालिका, वार्ड नम्बर, मार्ग, टोल अनि घर नम्बर, फोन नम्बर गरेर यसरी भर्न सक्नुहुन्छ। स्टार लागेको चाहिँ सबैमा केही न केही भर्नै पर्छ। जुनमा डाउट हुन्छ तपाईहरु भिडियो पौज गरेर अनि त्यसपछि मात्रै भर्नु होला। अनि शिक्षाको स्थितिमा चाहिँ नयाँ गर्नुहोस्, नयाँ भर्नुहोस् भनेर यसमा नयाँ थप्नुहोस् लेखेको छ नि माथि, त्यसमा क्लिक गरेर सबभन्दा पहिला लास्ट क्वालिफिकेसन, त्यसपछि अनि +2 को, अनि त्यसपछि यसको चाहिँ एसएलसी को चाहिँ भर्नु होला। जो चाहिँ सब इन्जिनियर हुनुहुन्छ उहाँहरु पहिला सब इन्जिनियर को, त्यसपछि एसएलसी तहको भर्नु होला। यसमा चाहिँ विश्वविद्यालयमा तपाईको विश्वविद्यालय नआउन पनि सक्छ, किनकि यसमा नेपालको मात्रै छ। जो इन्डियाबाट पढ्नु भएछ उहाँहरु सबैजना तपाईहरु अन्यमा क्लिक गर्न सक्नुहुन्छ अदरमा। र शैक्षिक उपाधिमा चाहिँ तपाईहरु सिलेक्ट गर्नु होला कुन लेभलको हो। अनि त्यसपछि शैक्षिक संकायमा शिक्षा शास्त्रमा क्लिक गर्न सक्नुहुन्छ। यस्तै योग्यताको विवरण भन्दाखेरि सब इन्जिनियर पास लेखिदिनु कि त सब इन्जिनियर लेख्दा हुन्छ। अनि जो इन्जिनियर हुनुहुन्छ उहाँहरु सिभिल इन्जिनियरिङ लेख्नु होला। अनि यस्तै सबैमा तीनवटै स्टेपमा शिक्षा शास्त्र, यदि सिभिल इन्जिनियरिङ सो हुँदैन भने शिक्षा शास्त्रमा तपाईहरु क्लिक गर्न सक्नुहुन्छ र त्यो सिलेक्ट गर्नु होला। तालिम छ भने तालिमको चाहिँ सबैको पीडीएफ पनि अपलोड गर्नुपर्ने हुन्छ, त्यही भएर तालिम छैन भने नभर्नु होला। र अर्को व्यावसायिक परिषद भनेको तपाईहरु एनईसी को प्रमाण पत्र होला तपाईहरुसँग, नेपाल इन्जिनियरिङ काउन्सिल को र टीयू को इक्विभ्यालेन्ट को दुवैको मर्ज गरेर यहाँ अपलोड गर्न सक्नुहुन्छ। र जो चाहिँ सब इन्जिनियर हुनुहुन्छ उहाँहरु चाहिँ भक्तपुरको जुन दिएको छ तपाईहरुलाई सब इन्जिनियर को एउटा सर्टिफिकेट होला, त्यो चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र यसमा चाहिँ फोटो स्क्यान गरेको अपलोड गर्नु, त्यसपछि यतापट्टि सिग्नेचर र तल चाहिँ नागरिकता चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र पुनर्अवलोकनमा एकचोटी सबै सरस्वती हेरिहाल्नु, पहिलो नाम अनि थर्ड अनि त्यसपछि सबैको हेर्नु होला। अनि यो इमेज पनि यहाँ माथि आउँछ अनि सिग्नेचर आउँछ र नामहरु, जन्ममितिहरु सबै डिटेल्स एकचोटी पुनरावलोकन गरिहाल्नु। अनि त्यसपछि मात्रै अर्कोमा क्लिक गर्नु होला।
र यसमा चाहिँ रिक्त पद त्यसपछि अर्को स्टेपमा चाहिँ रिक्त पद छ। सबभन्दा पहिला ड्यासबोर्ड, त्यसपछि मेरो प्रोफाइल, त्यसपछि रिक्त पद, त्यसपछि मेरो आवेदन। त रिक्त पदमा चाहिँ कुन सेलेक्ट गर्नुहुन्छ, यो माथिको जुन 760 छ यो तपाईहरुको आर्किटेक्टको छ, यसको सिलेबस हेरिहाल्नु। यदि सेम सिलेबस छ भने भर्न सक्नुहुन्छ, सेम सिलेबस नहुँदा पनि तपाईहरु भर्न सक्नुहुन्छ किनकि यसमा सिभिल पनि लेखेछ। अनि त्यसपछि भरेर यसमा सिट हुन त कमै छ, 3-4 वटा सिट छ यसमा, 2 वटा खुलामा, एउटा चाहिँ महिला, एउटा जनजाति गरेर 4 वटा सिट छ। तपाईहरुलाई भर्ने इच्छा छ भने यसमा पनि भर्नु होला। अनि भर्ने इच्छा छैन भने 753 नम्बरको जुन छ, 753 नम्बरको जुन छ त्यो भ्याकेन्सीमा 40 वटा खुला, 9 वटा महिला, 9 वटा जनजाति, 4 वटा मधेसी गरेर यसमा थुप्रै सिट छ, त्यसमा भर्नु होला। यो गर्नको लागि तपाईहरु नेक्स्ट 20 सम्म सिलेक्ट गर्न सक्नुहुन्छ, तल शोइङ 20 भनेर। यदि तपाईहरुसँग ल्यापटप छ भने राम्ररी भर्न सक्नुहुन्छ। नेपाली टाइपिङ चाहिँ कन्भर्ट गरेर पनि भर्न सक्नुहुन्छ, साइडमा कन्भर्ट गरेर। र अर्को चाहिँ मोबाइलबाट छ भने त नेपाली किवर्ड हुँदा त भइहाल्यो, त्यसमा प्रब्लम हुँदैन। 753 नम्बरको जुन यो भ्याकेन्सी छ यो मेनली यसको लागि अहिले म भिडियो अपलोड गरेछु। धेरैलाई समस्या आएको थियो, त्यही भएर जहाँ जुन स्टेपमा समस्या छ त्यो स्टेपलाई पौज गरेर तपाईहरु पुरै हेर्नु होला अनि त्यसपछि मात्रै सिलेक्ट गर्नु होला। जो चाहिँ खुलामा भर्दै हुनुहुन्छ मधेसीमा सबैमा जो छ सबैमा सिलेक्ट गर्नु होला। महिला जो हो महिला, खुला, आदिवासी जनजाति अथवा मधेसी सबैमा सिलेक्ट गर्नु होला। हो मसँग न्यूनतम योग्यता छ भनेर क्लिक गरेर तपाई न्यूनतम योग्यताको संकाय के हो त्यो पनि शिक्षा शास्त्र संकाय यसमा सिलेक्ट गर्नु र न्यूनतम शैक्षिक योग्यतामा सिभिल इन्जिनियरिङ सिलेक्ट गरेर परीक्षा केन्द्र सिलेक्ट गरेर म पीएससी को शर्त मलाई सबै मन्जुर छ भनेर क्लिक गरेर अर्को चाहिँ क्लिक गर्दाखेरि यो पेमेन्टको आउँछ र पेमेन्टमा तपाईहरु जतिवटा थप चाहिँ आवेदन दिनुहुन्छ, जस्तो कि तपाईहरु मधेसीको 300, जनजातिको 300, महिलाको 300 गरेर यसरी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। कसैको 1000, कसैको 1300 रुपैयाँ लाग्छ। अनि यो सिलेक्ट गरिसकेपछि हो यो क्लिक गर्दाखेरि सक्सेस आउँछ, तपाईको एडभर्टाइजमेन्ट एप्लिकेसन नम्बर यति हुन्छ भनेर सक्सेस आउँछ। त्यसपछि पेमेन्टको अप्सन क्लिक गर्दाखेरि तपाईहरु यहाँ 1000 रुपैयाँ हेर्नुहोस्, यहाँ तिर्नुहोस्मा क्लिक गर्दाखेरि तपाईको जुन चाहिँ यो भाउचर छ त्यो यहाँ अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरेर हो निश्चित गर्नुहोस् भनेर क्लिक गर्न सक्नुहुन्छ र त्यो चाहिँ क्लिक गरेर तपाईहरु को फर्म फाइनली सबमिट हुन्छ। यो थियो पुरै प्रोसिड्युर। र यदि भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला र भिडियोजलाई लाइक गरेर मात्रै अगाडि बढ्नु होला र हाम्रो च्यानलसँग जुड्नु र हाम्रो फेसबुक पेजसँग पनि जुड्न सक्नुहुन्छ। फेसबुक पेजमा चाहिँ तपाईहरुलाई सबै अपडेट टाइममै आउने छ, त्यही भएर फेसबुक पेजसँग जुड्न सक्नुहुन्छ तपाईहरु। हस्त साथीहरु, आजको भिडियोमा यतिकै। नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई कुनै न कुनै अब सब्जेक्टको चाहिँ प्रिपरेसन गर्ने भिडियो लिएर आउने। तबसम्मको लागि म नन्दकिशोर शाह आजको भिडियोबाट बिदा माग्दैछु। हस्त साथीहरु, धन्यवाद।